OSR Digital, entertaining the nation. था छैन हिजो राति सपनीमा हजुर आउनु भएको थियो हो र अनि अलि नजिक आउनु भएको थियो अझै नजिक अनि अझै नजिक आउनु भएको थियो अनि लाज लाग्छ भन्दिन भन न भन त्यसपछि के भयो हिजो राति सपनीमा तिमीले सधैँ देखिरहने सपनालाई आज विपनामा साकार पार्नुपर्छ फेरि भोलि आएर सपनामा चुम्बा गरेको देखेको थिएँ हात समातेको देखेको थिएँ भन्यो भने मैले जानेको छु।
आऊ।